हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पढ्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको बारेमा चाहिँ हामी यहाँ पढ्न जाँदैछौँ है त। यो चाहिँ जुन हाम्रो सब्जेक्ट हो है फेरि। जस्तै अब च्याप्टर 3को चाहिँ आज हामी पार्ट 3मा रहेका छौँ र पार्ट 3मा पनि जुन हामीले यसभन्दा अघिका क्लासेसमा जुन हाम्रो न्युमेरिकल पोर्सनहरूलाई सल्युसन गरेका थियौँ र आज पनि त्यही नै गर्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छ भने गर्नु होला। हामीले चाहिँ यसरी चाहिँ प्रत्येक क्वेसनहरूको चाहिँ अब के रहेछ कसो रहेछ भन्ने हामी सबै सल्युसनहरू चाहिँ गर्दै रहेका छौँ है त। र हाम्रो चाहिँ आजको लागि चाहिँ क्वेसन नम्बर 1 रहेको छ है त। क्वेसन नम्बर 1 अब हेरौँ त। अब हाम्रो यो क्वेसनले के भन्छ, एकदमै क्वेसन चाहिँ हामीले एकदम ध्यान दिएर पढ्नुपर्छ। क्वेसन बुझिसकेपछि हाम्रो सल्युसन त केही पनि होइन है त। र अब हेरिहालौँ त। अब यसमा हाम्रो द सेल्स फोरकास्ट मेड बाई अ कम्पनी फर जुलाई टु सेप्टेम्बर इज कति छ त 24,000 युनिट्स भनेपछि यसरी चाहिँ जुलाईदेखि सेप्टेम्बरसम्म चाहिँ कम्पनीले चाहिँ जम्मा हाम्रो सेल्स फोरकास्ट चाहिँ इस्टिमेटेड चाहिँ कति गरेछ त 24,000 युनिट्स हुन्छ भनेर चाहिँ गरेछ है त। The company has developed monthly sales requirements to meet the sales forecast भनेर है त। जुन हाम्रो यो 24,000 बराबरको सेल्स युनिट चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ के छ त, जुलाईमा चाहिँ 25%, अगस्तमा 35% र हाम्रो सेप्टेम्बरमा चाहिँ कति छ त 40% चाहिँ रहेको छ। यसरी चाहिँ कम्पनीले चाहिँ यहाँ चाहिँ डेभलप गरेको चाहिँ हामीले हेर्न सक्छौँ है त। अब हेरौँ त हामीलाई के भनेको छ, द कम्पनी एडप्ट्स स्टेबल प्रोडक्सन पोलिसी। स्टेबल प्रोडक्सन पोलिसी हुने बित्तिकै चाहिँ प्रत्येक मन्थमा चाहिँ हुने जुन सेल्स भन्दा पनि प्रोडक्सन चाहिँ के हुन्छ त इक्वल हुन्छ भन्ने कुरा भयो है त। द इन्भेन्ट्री इन द बिगिनिङ अफ द जुलाई वुड बी कति छ 1,500 युनिट्स एन्ड एट द इन्ड अफ द सेप्टेम्बर इट वुड बी 4,500 युनिट्स भन्ने कुरा भयो। अ युनिट अफ द प्रोडक्ट रियलाइज रुपिस कति छ त यसमा हाम्रो चाहिँ जुन यसमा चाहिँ 15 एन्ड द इट विल रिमेन द सेम टिल द सेप्टेम्बर भनेर है त। जुन यो युनिटको चाहिँ रियलाइज्ड अर्थात् हाम्रो चाहिँ यसमा चाहिँ यसको प्राइस कति छ अरे 15 रुपिस चाहिँ रहेको छ भन्ने कुरा चाहिँ यहाँ गरेको पाइन्छ। यसको सेलिङ प्राइस भने है यो फेरि रियलाइज उसले चाहिँ यसरी चाहिँ एउटा युनिट बेच्यो भनेदेखि 15 रुपियाँ पाउँछ भन्ने कुरा भयो, जुन चाहिँ सेप्टेम्बरसम्म चाहिँ सेम हुने गर्दछ भन्ने कुरा भयो है त। र रिक्वायर्डमा हाम्रो के छ त सेल्स बजेट फर जुलाई अगस्त सेप्टेम्बर है त। र हाम्रो प्रोडक्सन बजेट पनि चाहिँदैछ फर जुलाई अगस्त एन्ड सेप्टेम्बर। पहिला हामी सेल्स बजेट निकाल्छौँ, त्यसपछि हाम्रो प्रोडक्सन बजेट निकाल्छौँ है त। अब हाम्रो यहाँ सल्युसनमा यो सेल्स बजेट त खासै केही पनि छैन हाम्रो यसमा। अब हेरिहालौँ है त। नम्बर एमा सेड्युल 1 है त। डट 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 हाम्रो के हो त यो कम्पनी budgeted sales in units and के हुन्छ त हाम्रो रुपिस है त बाई टाइम अनुसार फर द इयर है त। र यसरी चाहिँ हाम्रो हेर्न सक्छौँ फर द इयर भन्दा पनि हाम्रो मन्थ अनुसार हुने त हो है। फर द 3 month है त। फर द 3 month इन्डिङ कहिले इन्डिङ हुने भने चाहिँ हाम्रो इन्डिङ अन द सेप्टेम्बर भनेर चाहिँ है त। सेप्टेम्बर। र यसरी चाहिँ अब हाम्रो यहाँ हेरौँ त मन्थ हाम्रो कुन छ त यसमा जुलाई अगस्त सेप्टेम्बर है त। जुलाई अगस्त सेप्टेम्बर है त। सेप्टेम्बर अनि रहेको छ हाम्रो टोटल। र जसमा चाहिँ हाम्रो यसरी सेल्स युनिट्स है त। सेल्स युनिट चाहिँ हाम्रो टोटल 24,000 मध्ये चाहिँ जुलाईमा 25%, अगस्तमा 35% र सेप्टेम्बरमा 40% भने चाहिँ अब 24,000 को चाहिँ 25% गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त 24,000 को 25% गर्दा 6,000 र त्यसै गरी 24,000 को चाहिँ 35% गर्दाखेरि कति आउँछ त हाम्रो यसमा 8,400 बराबरको। र सेप्टेम्बरमा हाम्रो कति छ त 40% छ भने 24,000 को 40% गर्दा कति आउँछ हाम्रो यसमा
96,000 है त 9,600 यति आउँछ। टोटल कति भयो त हाम्रो यसमा 6,000 प्लस 8,400 प्लस 96,000 गर्दाखेरि जम्मा 24,000 बराबरको चाहिँ आउने भयो है त। यो सेल्स युनिट भयो। अब हाम्रो इन्डिङ इन्भेन्ट्री हेरौँ है त। इन्डिङ इन्भेन्टरी हाम्रो क्लोजिङ इन्भेन्ट्री भयो र यसमा हाम्रो टोटल निड रेट आउँछ। टोटल निड भनौँ सेल्स युनिट्समा हाम्रो इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो टोटल निड आउने भयो र यसरी टोटल निडबाट चाहिँ हामीले बिगिनिङ इन्भेन्ट्री। अब त्यो भन्दा पनि यो त हामीले त जस्ट हाम्रो सेल्स बजेट निकालिदियो हो नि त। सेल्स बजेटमा त हुन त यो चाहिएन। यो भइहाल्यो। रेट गर्छौँ। हाम्रो रेट गरिसकेपछि जति पनि अमाउन्ट आउँछ नि त्यही त हो नि। सेल्स मात्रै हो नि त हामीले प्रोडक्सन निकाल्नु खोजेको होइन। त्यही भएर चाहिँ हाम्रो सेल्स युनिट भइहाल्यो र यसको रेट है त। रेट अर्थात् यसको प्राइस चाहिँ कति छ अरे त, जुन चाहिँ चेन्ज छैन अरे है त। सेप्टेम्बरसम्म भनेपछि 15 रुपियाँ चाहिँ रहेको रहेछ। ₹15 ₹15 र यसको रेट त ₹15 नै हुने भयो है त। रेट भयो। अब हाम्रो टोटल सेल्स एमाउन्ट कति हुन्छ त हाम्रो यसमा चाहिँ सेल्स अमाउन्ट रुपिज हाम्रो कति छ त यसमा 6,000 मल्टिप्लाई बाई 15 गर्दाखेरि हाम्रो 90,000 आयो र 8,400 मल्टिप्लाई बाई 15 जस्तै अब हाम्रो सेल्स अमाउन्ट आउने भनेको त सेल्स युनिट मल्टिप्लाई बाई सेलिङ प्राइस पर युनिट गऱ्यो भनेदेखि आइहाल्छ नि है। र यसरी 8,400 मल्टिप्लाई बाई 15 गर्दाखेरि कति आउँछ त हाम्रो 1,26,000 है त। र त्यसै गरी हाम्रो 9,600 मल्टिप्लाई बाई 15 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 1,44,000 बराबर भनेपछि टोटल कति भयो त हाम्रो यसमा 90,000 प्लस 1,26,000 प्लस 1,44,000 गर्दाखेरि जम्मा 3,60,000 बराबरको आउने भयो। यो भइहाल्यो है त। र अब हाम्रो सेल्स बजेट सक्यो जुन हाम्रो जुलाई अगस्त र सेप्टेम्बरको लागि। र अब बीमा चाहिँ हाम्रो प्रोडक्सन बजेट चाहियो है त फर जुलाई अगस्त एन्ड सेप्टेम्बरको लागि। अब यो भनेको हाम्रो सेड्युल 2 रहेको छ है त। यो भनेको हाम्रो बजेटेड प्रोडक्सन है त। बजेटेड प्रोडक्सन इन युनिट्स है त। के अनुसार भन्दाखेरि हाम्रो बाई टाइम फर के को लागि त फर 3 months इन्डिङ है त। 3 months इन्डिङ सेप्टेम्बर। हाम्रो मन्थमा पनि के हुन्छ त जुलाई अगस्त सेप्टेम्बर है त। सेप्टेम्बर यो चाहिँ हाम्रो टोटल हुने भयो। र यसरी हाम्रो यहाँ हेर्न सक्छौँ सेल्स युनिट है त। सेल्स युनिट्स त अघि हामीले निकाले जस्तै हो 6,000 8,400 र 9,600 है त। 6,000 8,400 र हाम्रो 9,600 9,600 टोटल त हाम्रो 24,000 नै भइहाल्यो है त। यो कुरा भयो। अब हाम्रो यसमा इन्डिङ इन्भेन्ट्री है त। इन्डिङ इन्भेन्टरी यो इन्डिङ इन्भेन्ट्री भयो है त। अब इन्डिङ इन्भेन्ट्री अब हामी निकाल्छौँ र त्यसमा चाहिँ यसरी हाम्रो सेल्स युनिटमा इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो के आउँछ त टोटल निड आउँछ। र यसपछि हाम्रो यो टोटल निडमा चाहिँ यदि बिगिनिङ है त बिगिनिङ इन्भेन्टरी घटायौँ भनेदेखि हाम्रो के आउँछ त इन्भेन्टरी है त। यसमा घटायो भनेदेखि हाम्रो आउँछ बजेटेड प्रोडक्सन है त। बजेटेड
प्रोडक्सन आउने भयो यसरी। र अब हामी यहाँ हेरौँ त, जसमा अब हाम्रो क्वेसनले के दिएको छ भन्दा चाहिँ इन्भेन्ट्री इन द बिगिनिङ अफ द जुलाईमा चाहिँ 1500 युनिट्स बराबरको चाहिँ बिगिनिङ रहेछ है त। जुलाईमा चाहिँ 1500 बराबरको चाहिँ के रहेछ त बिगिनिङ रहेछ। र त्यसपछि हाम्रो सेप्टेम्बरमा चाहिँ कति रहेछ त 4500 बराबरको चाहिँ क्लोजिङ रहेछ है त। 4500 बराबर सेप्टेम्बरमा यो भइहाल्यो यसरी। अब एउटा हामीलाई यहाँ के भनेछ भन्दाखेरि चाहिँ कम्पनी चाहिँ के गर्छ त स्टेबल, यो छ है स्टेबल प्रोडक्सन पोलिसी एडप्ट गर्छ भनेदेखि चाहिँ अब हाम्रो चाहिँ के हुन्छ त प्रोडक्सन चाहिँ प्रत्येक महिना चाहिँ सेम नै हुन्छ भनेदेखि हामी एउटा नर्मल कुरा हामी यहाँ वर्किङ नोटमा गर्न सक्छौँ है त। प्रोडक्सन हामीले कसरी निकाल्न सक्छौँ भन्दाखेरि सेल्स है त। सेल्स भने मतलब हाम्रो बिक्री कुरा भयो है त। सेल्स प्लस हाम्रो के हुन्छ त्यसमा क्लोजिङ अर्थात् इन्डिङ इन्भेन्टरी भइहाल्यो माइनस हाम्रो ओपनिङ अथवा बिगिनिङ है त। बिगिनिङ अथवा ओपनिङ इन्भेन्टरी। अब यो हाम्रो सेल्स कति छ भन्दा जम्मा 24000 बराबरको र हाम्रो क्लोजिङ कति थियो अरे 4500 है त। यो भनेको हाम्रो सेप्टेम्बर हाम्रो क्लोजिङ हो नि त, र ओपनिङ हाम्रो जुलाईको हो, त्यही भने चाहिँ 1500 है त। भने कति आउँछ हाम्रो 24000 प्लस 4500 माइनस 1500 गर्दाखेरि जम्मा हाम्रो प्रोडक्सन आउने भनेको कति हो त भन्दाखेरि जम्मा हामीले हेरेको छ 27000 बराबरको है त। 27000 बराबरको हो। यो भनेको त हाम्रो कति महिनाको लागि भयो त 3वटा महिना जुलाई अगस्त र सेप्टेम्बरको लागि है त। यो भनेको फर 3 मन्थको लागि, फर 3 मन्थ्सको लागि है त। भनेपछि अब यसको लागि चाहिँ हामीले के निकाल्नु पर्यो त मन्थली प्रोडक्सन गर्दाखेरि हाम्रो 3 महिनाको 27000 हो भनेदेखि डिभाइड बाई 3 मल्टिप्लाई बाई 1 गऱ्यो भने 1 महिनाको उत्पादन आयो कति हुन्छ हाम्रो 27000 डिभाइड बाई 3 गर्दाखेरि 9000 युनिट्स बराबरको आयो है त। बजेटेड प्रोडक्सन हाम्रो कति हुनुभयो त जुलाईमा पनि 9000, अगस्तमा पनि 9000 र सेप्टेम्बरमा पनि 9000, टोटल हाम्रो 27000। अब यति आइसकेपछि के हुन्छ त हाम्रो टोटल निडेड कसरी आउँछ भन्दा चाहिँ जुन हाम्रो बजेटेड प्रोडक्सनमा बिगिनिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो के आउँछ त टोटल निड आउँछ भने चाहिँ 1500 प्लस 9000 गर्दाखेरि कति आउँछ त हाम्रो यसमा 10500 बराबरको। र यसरी टोटल निडबाट 6000 अर्थात् हाम्रो सेल्स युनिट घटायो भनेदेखि इन्डिङ इन्भेन्ट्री आउँछ भने चाहिँ हाम्रो कति आउनुभयो त्यसमा 10500 माइनस 6000 गर्दाखेरि 4500। र जुलाईको जुन क्लोजिङ इन्भेन्ट्री भनेको अगस्तको लागि ओपनिङ हो भनेपछि यसको ओपनिङमा हाम्रो 4500 गयो, जुन यो कुरा चाहिँ यहाँ ट्रान्सफर भयो। र यसरी 9000 प्लस 4500 गर्दाखेरि हाम्रो कति आयो त 9000 प्लस 4500 गर्दाखेरि 13500 आयो है त। र 13500 माइनस 8400 गर्दा कति आउँछ हाम्रो 5100 भनेपछि 5100 आयो है त। र यसको लागि यो चाहिँ हाम्रो क्लोजिङ स्टक कति भयो त 5100। 5100 प्लस 9000 गर्दाखेरि कति आयो त हाम्रो 14100। यसरी चाहिँ हाम्रो चाहिँ इन्डिङ भनेको यसमा 4500 नै हुन्छ र यसमा हाम्रो 28500 आउने गर्दछ र यसमा हाम्रो जुन बिगिनिङ भनेको त 1500 नै हो है त। बिगिनिङ यो हो नि त, यसको टोटलमा त यो बिगिनिङ भयो, क्लोजिङ यो भयो, प्रोडक्सन यो भयो, सेल्स यति भयो है त। यसरी चाहिँ हाम्रो चाहिँ निकाल्नु पर्ने हुन्छ, खासै केही पनि छैन। नर्मली हाम्रो एक्जाममा सोधिने क्वेसनहरू भनेको यस्तो नै रहेको छ है त। यसलाई मजाले प्र्याक्टिस गर्नु होला। यो क्वेसन नम्बर 1 सक्यो है आजको लागि। अब नेक्स्ट क्वेसन हेरौँ त हाम्रो नेक्स्ट क्वेसनमा के भनेछ भनेर है त। यो भयो आजको लागि हाम्रो क्वेसन नम्बर 2। अब राम्रोसँग क्वेसन पढ्नुपर्छ हामीले, त्यसै कारणले गर्दाखेरि क्वेसन पढ्दाखेरि चाहिँ एकदमै ध्यान दिएर है एकदम ध्यानपूर्वक चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब हेरिहालौँ न त यसमा हाम्रो अब के छ भनेर यसमा है त। जस्तै अब हाम्रो यहाँ हेर्न सक्छौँ, यहाँ के छ जुन हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी एक्सपेक्ट्स टु सेल्स कति भन्दाखेरि चाहिँ 1 लाख युनिट्स अफ अ प्रोडक्ट इन अ कमिङ इयर एट द रेट रुपिज कति 50 इच भनेछ है त। भनेपछि हाम्रो एउटा उत्पादन गर्ने कम्पनी जसले चाहिँ कति सेल्स गर्छु भनेर एक्सपेक्टेसन राखेको छ भन्दा चाहिँ 1 लाख बराबरको है त।
जुन कमिङ इयरमा, र त्यसको प्राइस चाहिँ हाम्रो कति हुन्छ भनेको छ, सेलिङ प्राइस चाहिँ 50, एउटा युनिट बराबर चाहिँ 50 रुपियाँ हुन्छ भन्ने कुरा रहेको छ है त। एनुअल सेल्स आर एक्सपेक्टेड टु बी स्प्रेड ओभर 4 क्वार्टर्स अफ द इयर इन द फलोइङ पर्सेन्टेज भने चाहिँ यसरी चाहिँ जुन हाम्रो वार्षिक रूपमा हुने जुन सेल्स हुन्छ नि हो, यसरी चाहिँ क्वार्टरली चाहिँ यसरी छुट्याएको छ। अब एउटा कुरा चाहिँ हजुरहरूले के थाहा हुनुपर्छ भन्दा चाहिँ हाम्रो चाहिँ एक वर्षमा चाहिँ कतिवटा क्वार्टर हुन्छ त, 4वटा है त। 1 इयरमा हाम्रो कति हुन्छ त, इक्वल टु 4 क्वार्टर्स, र हाम्रो के हुन्छ भन्दा चाहिँ हाम्रो 1 क्वार्टर है त, 1 क्वार्टर बराबर के हुन्छ त हाम्रो 3 मन्थ हुन्छ भने चाहिँ हाम्रो कति आउँछ त, 4 मल्टिप्लाई बाई 3 गर्दाखेरि कति हुन्छ हाम्रो 12 हो। 12वटा मन्थ यसरी इन्क्लुड हुन्छ है, 3 महिना गरेर चाहिँ 4 भागमा चाहिँ यसरी विभाजन गरेर है त, यो भयो। र यसरी चाहिँ हाम्रो एनुअल जुन सेल्सहरू चाहिँ क्वार्टरमा छुटाउँदाखेरि चाहिँ जुन एनुअल सेल्सको चाहिँ 25% क्वार्टर 1मा, 15% क्वार्टर 2मा, र 20% क्वार्टर 3मा, र त्यसै गरी हाम्रो 40% क्वार्टर 4मा चाहिँ रहेको छ है त। र यसरी चाहिँ हामीलाई जुन क्वार्टर भन्दा पनि हाम्रो इयरको भनौँ न, यसरी इयरको चाहिँ बिगिनिङमा चाहिँ इन्भेन्ट्री कति रहेछ, 12,500 युनिट्स, र क्लोजिङमा चाहिँ इन्भेन्ट्री कति रहेछ त, 20,000 युनिट्स चाहिँ रहेको रहेछ रेस्पेक्टिभली भन्ने कुरा भयो। द म्यानेजमेन्ट ह्याज डिसाइडेड टु ह्याभ क्लोजिङ इन्भेन्ट्री अफ कति छ भन्दाखेरि 50% अफ द नेक्स्ट क्वार्टर रिक्वायरमेन्ट भनेको छ है त। म्यानेजमेन्ट चाहिँ के डिसाइडेड गर्यो त, क्लोजिङ इन्भेन्ट्री अफ द 50% अफ द नेक्स्ट क्वार्टर रिक्वायरमेन्ट भनेको छ। भनेपछि हाम्रो रिक्वायरमेन्ट चाहिँ नेक्स्ट क्वार्टरको रिक्वायरमेन्टको चाहिँ कति हुन्छ अरे, 50% चाहिँ यो जुन क्वार्टरको लागि चाहिँ हाम्रो के भयो त, क्लोजिङ हुन्छ भन्ने कुरा भयो। अर्थात् हामी चाहिँ अहिले मानौँ हामी क्वार्टर कतिमा छ, 1मा छौँ भनेदेखि क्वार्टर 1को लागि जुन क्लोजिङ इन्भेन्ट्री हुन्छ नि हो, क्लोजिङ इन्भेन्ट्री चाहिँ 50% अफ कसको भन्दा चाहिँ क्वार्टर 2को नेक्स्ट भन्ने मतलब त, क्वार्टर 1 पछि के आउँछ त, क्वार्टर 2 आउँछ नि त हो। क्वार्टर 2को चाहिँ जुन रिक्वायरमेन्ट हुन्छ नि हो त्यसको चाहिँ 50% भन्ने कुरा चाहिँ यसले यति भने है। यो यस्तो यस्तो जुन टर्महरूले भन्न खोजेको कुराहरू चाहिँ बुझ्नुपर्छ हजुरहरूले, र बुझेन भने चाहिँ बुझ्न कोसिस चाहिँ गर्नै पर्छ है त। र रिक्वायरमा हाम्रो के भनेको छ, सेल्स बजेट एन्ड द प्रोडक्सन बजेट बाई द क्वार्टर फर द इयर भनेको छ है त। जुन हामीलाई चाहिँ यसरी एक वर्षमा हुने जुन 4वटा क्वार्टरको चाहिँ यसरी सेल्स बजेट प्लस प्रोडक्सन बजेट पनि निकाल भनेर चाहिँ हामीलाई भन्दैछ। अब खासै यसमा केही छैन, अब हामी यहाँ सरसर गर्दै गर्छौँ है त। र यसरी अब हाम्रो हेर्दाखेरि अब हाम्रो यहाँ हेर्दाखेरि के हुन्छ त, अब सल्युसनमा हामीले यसरी हेर्दाखेरि सुरुमा नम्बर 1 को गरौँ, जुन हाम्रो सेल्स बजेट गरौँ है त। सेड्युल 1 तर्फ यसरी हाम्रो कम्पनीको नाम छैन, त्यही भएर हामी डट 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 कम्पनी नै छोडिदिन्छौँ। र त्यसपछि हाम्रो यो के भने त हाम्रो बजेटेड है त, बजेटेड सेल्स इन युनिट्स एन्ड रुपिज है त बाई टाइम अनुसार, र हाम्रो इयर फर द इयर है त, कुन इयरको लागि भनेको छैन, त्यही भएर चाहिँ हामी यसरी डट डट डटमा छोडिदिन्छौँ है त। र अब यसरी हाम्रो टाइम अर्थात् हाम्रो समय भइहाल्यो। यसमा हाम्रो Q1 भनेको क्वार्टर 1, र Q2 भनेको क्वार्टर 2, र Q3 भनेको क्वार्टर 3, र हाम्रो Q4 भनेको चाहिँ क्वार्टर 4 चाहिँ रहेको छ है त। र यसरी चाहिँ अब हाम्रो पर्सेन्टेज कति छ त, हाम्रो सेल्स पर्सेन्टेज भनेको चाहिँ एनुअल पर्सेन्टेज अफ द एनुअल सेल्स कति छ, 25%, 15%, 20%, 40% है त। 25%, 15%, 20% र हाम्रो कति छ 40% गरेर टोटलमा चाहिँ है त, यो चाहिँ हाम्रो टोटल लेख्थ्यौँ। यसमा टोटल कति हुन्छ, 100% चाहिँ हुने गर्दछ। र अब हेरौँ त हाम्रो यसमा सेल्स युनिट्स, सेल्स युनिट्स अब हाम्रो टोटल 1 लाख है, 1 लाखको चाहिँ हाम्रो 25% कति हुन्छ त, यसमा 25,000 युनिट्स भयो। र 1 लाखको 15% युनिट्स भनेको कति हुन्छ त, हाम्रो 15% भनेको हाम्रो ठ्याक्कै 15,000, र त्यसै गरी 1 लाखको चाहिँ 20% भनेको चाहिँ 20,000 युनिट्स, र 1 लाखको चाहिँ 40% भनेको चाहिँ हाम्रो 40,000 युनिट्स, र यसै गरी हाम्रो टोटल चाहिँ कति हुन्छ त, 1 लाख बराबरको युनिट्स आउने भयो। यो सेल्स युनिट्स भयो। अब हाम्रो यसको सेलिङ प्राइस है त, सेलिङ प्राइस पर युनिट चाहिँ कति हुन्छ त, हाम्रो सेलिङ प्राइस पर युनिट चाहिँ हाम्रो जम्मा जम्मी कति हुन्छ त, 50 हुने गर्दछ है त। एउटा युनिट बेच्यो भनेदेखि हाम्रो 50 आउँछ भन्ने कुरा गरे यसमा, खासै अरू त केही पनि छैन। रुपिस 50
रेट त अब हाम्रो 50 नै हुने भइहाल्यो। र यसरी सेलिङ प्राइस पर युनिटलाई अब सेल्स युनिटले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ, टोटल रेभिन्यू अथवा टोटल हाम्रो सेल्स एमाउन्ट आउँछ है त। यसलाई हामीले रेभिन्यू पनि भन्न सक्छौँ। यो भनेको आम्दानी हो नि त, रेभिन्यू है त। त्यो भनेको ल मान हाम्रो यो ए भयो भनेदेखि यो बी भयो भनेदेखि हाम्रो कति आयो त, यो सी इक्वल टु ए मल्टिप्लाई बाई बी यसरी आएको है त। र भन्छ 25,000 मल्टिप्लाई बाई 50 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा, 12,50,000 बराबरको चाहिँ आउने भयो है त, 12,50,000। ल यसै गरी हाम्रो 15,000 मल्टिप्लाई बाई 50 गऱ्यो भने कति आउँछ त्यसमा हाम्रो 7,50,000 बराबरको आउँछ। र 20,000 मल्टिप्लाई बाई 50 गऱ्यो भनेदेखि हाम्रो यसमा कति आउँछ त, यसमा हाम्रो लगभग 10 लाख बराबरको चाहिँ आउने भयो। र त्यसै गरी हामी 40,000 माइनस मल्टिप्लाई बाई माइनस होइन 40,000 मल्टिप्लाई बाई 50 भनेको हाम्रो कति आउँछ त्यसमा, 20 लाख बराबरको। टोटल हाम्रो कति छ त्यसमा, 50 लाख बराबरको आउँछ है। यसलाई जोडेर हेर्नु होला हजुरहरूले पनि, हाम्रो चाहिँ यति आउने गर्दछ। जुन यो सब्जेक्ट एकदम इजी छ के हो, हो त, खास सबैमा बजेट भनेको छ। त्यो इन्फर्मेसनमा जे भनेको छ त्यही अनुसार एउटा स्टेटमेन्ट बनाइदिने हो। यसरी चाहिँ हामीले गर्न सक्छौँ है त। ल सेल्स बजेट पनि सक्यो। अब हामी के निकाल्छ त, प्रोडक्सन बजेट बाई द क्वार्टर अनुसार भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। र अब हामी यहाँ निकाल्न सक्छौँ नम्बर बीमा सेड्युल 2 है त, डट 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 कम्पनी बजेटेड प्रोडक्सन है, हामीले सेल्सको निकालिसकेका छौँ। बजेटेड प्रोडक्सन इन युनिट्स बाई टाइम है त फर द इयर यति भइहाल्यो। र अब हाम्रो यहाँ टाइममा के छ त, क्वार्टर 1, क्वार्टर 2, क्वार्टर 3 एन्ड द क्वार्टर 4 है त। प्रोडक्सन सेल्स है त, प्रोडक्सन सेल्स हाम्रो जम्मा प्रोडक्सन भनेको त्यही त हो। हाम्रो प्रोडक्सन सेल्स भन्दा पनि हाम्रो यो प्लान्ट गरेको निकाल्नुपर्ने हो नि त, प्लान्ट सेल्स है त। प्लान्ट सेल्स त यही हो हाम्रो 25,000, 15,000, 20,000 र 40,000 है त। 25,000, 15,000, 20,000 र 40,000 है त। र यसरी हाम्रो टोटलमा यो त 1 लाख युनिट्स नै रहेको छ। अब चाहिँ हाम्रो के हुन्छ त्यसमा, प्रोडक्सन निकाल्नको लागि प्लान्ट सेल्समा अब हामी के जोड्छौँ त, जुन हाम्रो इन्डिङ इन्भेन्ट्री हुन्छ नि, इन्डिङ यति मात्रै लेख्थेँ है त, इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि अब हाम्रो यसमा के आउँछ त, टोटल निड चाहिँ आउने गर्दछ है त। टोटल निड र यसपछि हाम्रो के आउँछ यसमा, बिगिनिङ है त, बिगिनिङ इन्भेन्ट्री हुन्छ। र यसरी टोटल निडबाट चाहिँ हामीले यसरी जुन बिगिनिङ इन्भेन्ट्रीलाई घटाइसकेपछि हाम्रो के आउँछ त, बजेटेड प्रोडक्सन आउँछ है त, बजेटेड प्रोडक्सन चाहिँ आउने गर्दछ। अब जस्तै अरू क्वेसनमा जस्तै यो क्वेसनमा त काहीँ पनि के भनेको छैन भन्दाखेरि चाहिँ स्टेबल प्रोडक्सन फलो गर्छ भनेर चाहिँ भनेको छैन। त्यही भएर चाहिँ जुन स्टेबल प्रोडक्सन पोलिसी फलो गर्छ भनेर नभएको कारणले गर्दाखेरि चाहिँ हामीले अरू बेला नर्मल्ली प्रोडक्सन निकाल्थ्यौँ नि, जुन हामीले यसरी टोटल ओभरअलमा जस्तै सेल्समा हामीले क्लोजिङ इन्भेन्ट्री जोड्ने र हाम्रो ओपनिङ इन्भेन्ट्री घटाएर जुन प्रोडक्सन निकाल्थ्यौँ नि त्यो गरेर अनि डाइरेक्ट अब हामीले
डिभाइड बाई एउटा मन्थको निकाल्थ्यो नि, हो त्यस्तो गर्न पाएन। किन पाएन भन्दाखेरि यहाँ चाहिँ कुनै पनि स्टेबल प्रोडक्सन पोलिसी भनेको छैन, त्यही भएर चाहिँ हामीले चाहिँ त्यस्तो गर्न चाहिँ पाएन है त। अब हामी यो हामीले दिएको इन्फर्मेसन अनुसार हामी यहाँ जान्छौँ है त। अब हेरिहालौँ त अब हाम्रो यसमा के छ, यसरी जुन हाम्रो बिगिनिङ एन्ड द क्लोजिङ फर द इयरको लागि चाहिँ है त 12,500 चाहिँ बिगिनिङ भयो है त। भनेपछि जुन हाम्रो बिगिनिङ कति छ त 12,500 बराबरको यति कुराहरू रहेको छ 12,500। र अब हाम्रो चाहिँ यो इन्डिङ इन्भेन्ट्री अर्थात् क्लोजिङ इन्भेन्ट्री के भनेको छ भन्दाखेरि चाहिँ जुन हाम्रो नेक्स्टको रिक्वायरमेन्ट हुन्छ नि, हो त्यसको चाहिँ कति पर्सेन्ट हुन्छ भने चाहिँ यसले ठ्याक्कै क्वेसनमा 50% अफ द नेक्स्ट क्वार्टर है त। नेक्स्ट क्वार्टरको चाहिँ हाम्रो चाहिँ रिक्वायरमेन्टको चाहिँ 50% चाहिँ यो क्वार्टरको लागि चाहिँ के हुन जान्छ त, यो क्वार्टरको लागि चाहिँ हाम्रो क्लोजिङ चाहिँ हुन जान्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ कुरा गरेको छ है त। अब यो कसरी निकाल्ने त, अब नेक्स्टको लागि चाहिँ हाम्रो जुन रिक्वायरमेन्ट भनेको के हो त भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जान्छौँ है त। 12,500 त हामीलाई दिइरहेको छ है, 12,500 गरेर। अब हेरौँ त अब हामीले कसरी निकाल्ने त भन्दा क्लोजिङ इन्भेन्ट्री चाहिँ द म्यानेजमेन्ट ह्याड डिसाइडेड टु ह्याभ क्लोजिङ इन्भेन्ट्री अफ 50% अफ द नेक्स्ट क्वार्टर रिक्वायरमेन्ट। नेक्स्ट क्वार्टर रिक्वायरमेन्टको चाहिँ 50% भनेर चाहिँ यसमा चाहिँ भनेको चाहिँ हामीले पाइन्छौँ है त। अब यो कसरी आउँछ त, अब हेरौँ त हाम्रो रिक्वायरमेन्ट कुन चाहिँ हो। यसको मतलब चाहिँ के भन्दा चाहिँ यो जुन रिक्वायरमेन्टले चाहिँ कुन कुरालाई डिनोट गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ सेल्सको कुरा गर्छ है यसले चाहिँ। हामीले नेक्स्टमा हाम्रो रिक्वायरमेन्ट भनेको त त्यही बिक्री गर्नको लागि आवश्यक पर्ने हो नि त, त्यही भएर चाहिँ जुन हाम्रो रिक्वायरमेन्ट कति छ यो रिक्वायरमेन्ट भने चाहिँ यसले सेल्सलाई डिनोट गर्छ भने चाहिँ हाम्रो नेक्स्ट क्वार्टरको सेल्स कति छ त 15,000 हो। 15,000को चाहिँ हाम्रो यसरी है त यहाँ हेरौँ, यसमा 15,000को चाहिँ जुन 50% चाहिँ हाम्रो के हुन्छ इन्डिङ इन्भेन्ट्री हुन्छ भने चाहिँ 15,000 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आउँछ त 7,500, अर्थात् हाम्रो 15,000को 50% गर्दाखेरि कति आयो त हाम्रो 7,500 बराबरको चाहिँ आयो है त इन्डिङ इन्भेन्ट्री यो भयो। अब यो अब यति आएर चाहिँ अब के छ यसमा हाम्रो प्लान्ट सेल्समा 25,000 रहेको छ। र प्लान्ट सेल्समा हामीले यदि इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो के आउँछ त टोटल निड, अर्थात् हाम्रो यहाँ हेर्न सक्छौँ 25,000 प्लस हाम्रो कति छ त्यसमा 25,000 प्लस 7,500 गर्दाखेरि हाम्रो 32,500 बराबरको चाहिँ आउने भयो है त 32,500। र यसरी 32,500 अर्थात् टोटल निडबाट चाहिँ बिगिनिङ इन्भेन्ट्री घटायो भनेदेखि हाम्रो बजेटेड प्रोडक्सन आउँछ 32,500 माइनस 12,500 गर्दाखेरि हाम्रो कति आउँछ जम्मा 20,000 बराबर आउँछ। अब यति बुझेपछि त अब हामीले अरूको त नर्मली यति नै हो भनेपछि अब यो फेरि यो अब क्वार्टर 2 को लागि क्लोजिङ इन्भेन्ट्री भनेको चाहिँ कसरी निकाल्न सक्छौँ भन्दा चाहिँ यो जुन हाम्रो क्वार्टर 2 को लागि नेक्स्ट भनेको कुन हो त, नेक्स्ट रिक्वायरमेन्ट भनेको यो क्वार्टर 3 को चाहिँ यो जुन सेल्स है त 20,000 को 50% भनेको हाम्रो कति हो त 10,000। त्यसै गरी यसमा 40 है त 40,000 को 50% भनेको कति हो त 20,000। अब हेरौँ अब हाम्रो यसमा कति आउँछ भनेर। र यसरी चाहिँ अब टोटल निड चाहिँ अब हाम्रो कति हुन्छ त्यसमा 25,000 हुन्छ है त, यसमा हाम्रो 25,000 हुन्छ र यो भनेको हाम्रो 40,000 हुन्छ है त। र अब एउटा कुरा के हुनुपर्छ भन्दाखेरि चाहिँ यो जुन क्वार्टर 1 को इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ क्वार्टर 2 को लागि के हो त बिगिनिङ, यसरी चाहिँ यहाँ के आउँछ त 7,500 आउँछ। र क्वार्टर 2 को लागि इन्डिङ भनेको क्वार्टर 3 को लागि के हो त बिगिनिङ 10,000 यसरी चाहिँ आउने भयो है त। र अब हेरौँ त हाम्रो कति आउँछ यसमा, यसरी जुन टोटल निडेडबाट हामीले बिगिनिङ इन्भेन्ट्री घटायो भनेदेखि हाम्रो जुन बजेटेड प्रोडक्सन चाहिँ आयो है त। र अब यसरी हेर्दाखेरि अब हामीले कति आउँछ त यसमा 25,000 माइनस 7,500 गर्दाखेरि हाम्रो 17,500 आयो है त 17,500 आयो। र अब हाम्रो यहाँ के छ त अब हेरौँ है त। र जुन फेरि यसै गरी हाम्रो क्वार्टर 3 को लागि चाहिँ कति हुन्छ त 40,000 माइनस 10,000 गर्दाखेरि ठ्याक्कै कति आउँछ त 30,000 चाहिँ आउने गर्दछ, यो भयो है त। अब जुन हाम्रो अब कति हुन्छ त भने मतलब नेक्स्ट क्वार्टरको लागि हामीलाई आवश्यक पर्ने जुन रिक्वायरमेन्ट
को हाम्रो 50% हुन्छ भनेर चाहिँ क्वार्टर फोर पछि त हाम्रो कुनै पनि ऊ छैन नि त इन्भेन्ट्री। तर हामीलाई यहाँ क्वेसनले दिएको होला पक्कै पनि। हाम्रो चाहिँ क्लोजिङ इन्भेन्ट्री भनेको यो जुन क्वार्टर 4को लागि चाहिँ कति रहेछ त 20,000 बराबरको चाहिँ दिएको रहेछ है त। 20,000 युनिट्स भयो। यसरी हाम्रो क्लोजिङ पनि 20,000 नै रहेको छ। अब कति आउँछ त हाम्रो 40,000 माइनस भन्दा पनि प्लस हुन्छ यसमा टोटल निड रेटमा चाहिँ। टोटल निड निकाल्नुको लागि चाहिँ 40,000 प्लस 20,000 गर्दाखेरि कति आउँछ हाम्रो 50-60,000 आउँछ है त। 60,000 प्लस 40,000 प्लस 25,000 प्लस 32,500 गर्दाखेरि जम्मा कति आउँछ 1,20,000 आयो है त। र यसरी हाम्रो टोटल निड भनेपछि अब यसको बिगिनिङ इन्भेन्ट्री कुन हुन्छ त यसमा जुन क्वार्टर 4को लागि चाहिँ जुन हाम्रो क्वार्टर 3को क्लोजिङ 20,000 छ त्यही नै रह्यो। अब यसमा पनि हाम्रो बिगिनिङ त 12,500 सुरुकोलाई नै हामी लेख्छौँ यो रहेको छ र क्लोजिङ चाहिँ यो नै लेख्यो हामीले यसमा यो रह्यो। अब यसरी चाहिँ हाम्रो टोटल निड 60,000 माइनस 20,000 गर्दाखेरि हाम्रो कति आउँछ त्यसमा जम्मा 40,000 है त यो आयो। र यसरी हेर्दाखेरि हाम्रो कति आयो त 20,000 प्लस 17,500 प्लस 30,000 प्लस 40,000 गर्दाखेरि कति आयो त हाम्रो 1,07,500 बराबरको चाहिँ आएको छ। यो चाहिँ हाम्रो के हो त बजेटेड प्रोडक्सन। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू चाहिँ यस्तै नै हुन्छ है, खासै केही पनि गाह्रो हुँदैन। यसलाई मजाले कभर गर्नु होला, यसलाई राम्रोसँग हेर्नु है। यस्तै क्वेसन हो हामीलाई सोध्ने भनेको सबै। यो कुराहरू भयो है त। र यसपछि अब हाम्रो नेक्स्ट क्वेसन हेर्नु त यो क्वेसनलाई राम्रोसँग हेर्नु होला त यसमा के भनेको छ भनेर। यो चाहिँ हाम्रो आजको लागि क्वेसन नम्बर कति भयो हाम्रो 3। हामीले अहिलेसम्म क्वेसन नम्बर 2 गरेछौँ र अब यो हाम्रो के भयो त क्वेसन नम्बर 3 है त। क्वेसन नम्बर 3 यो क्वेसन नम्बर 3 हेर्नुहोस् त मजाले कस्तो रहेछ भनेर आफूले नै यसरी पढ्नु होला यो क्वेसनले के भन्न लागेको छ भनेर यसमा है त। यहाँ रहेको छ हाम्रो स्टार कम्पनी म्यानुफ्याक्चर्स एक्स वाई एन्ड द जेड प्रोडक्ट्स एन्ड मार्केट्स देम एट ₹50, ₹60 एन्ड ₹65 पर युनिट रेस्पेक्टिभली भनेको छ है त। भनेपछि एउटा यो जुन हाम्रो स्टार कम्पनीले चाहिँ विशेष गरी 3वटा प्रोडक्टहरू चाहिँ उत्पादन गर्ने रहेछ। एउटा यक्स, अर्को वाई र अर्को भनेको हाम्रो जेड है त। र यसरी जुन मार्केटमा चाहिँ यक्स भन्ने प्रोडक्ट चाहिँ रुपिस कतिमा त 50मा चाहिँ सेल्स हुने रहेछ र वाई भन्ने प्रोडक्ट चाहिँ रुपिस कतिमा त 60मा चाहिँ सेल्स हुने रहेछ र जेड भन्ने प्रोडक्ट चाहिँ रुपिस कतिमा त 65मा चाहिँ सेल्स हुने रहेछ। हेरौँ है त अरू के भनेको छ यसमा। द प्लान्ट सेल अफ द कम्पनी फर द कमिङ इयर इज 40,000 युनिट्स भनेको छ है त। यसरी चाहिँ जुन हाम्रो कम्पनीको चाहिँ जुन प्लान्ट सेल्स हुन्छ नि हो त्यो चाहिँ कति छ त यो अब आउने कमिङ इयरको लागि चाहिँ 40,000 युनिट्स चाहिँ रहेको छ है त। The ratio of the sales in the quantity of the X, Y and the Z is कति छ त हाम्रो यसमा चाहिँ रेसियो अफ द सेल्स जुन टोटल क्वान्टिटीको चाहिँ जुन 40,000 मध्ये चाहिँ यसरी चाहिँ हाम्रो यहाँ दिएको छ 1:1 भनौँ न 1:2 भन्दा नि 1:1.5:2.5 भनेपछि यक्स चाहिँ हाम्रो 40,000को चाहिँ 1:1 रहेछ र त्यसै गरी वाई चाहिँ 1.5 रहेछ र जेड चाहिँ कति छ 2.5 रहेछ है त। र अब यसमा हेरौँ त हाम्रो के भनेको छ द बिगिनिङ स्टक अफ द यक्स वाई एन्ड द जेड वुड बी 500 युनिट्स 1000 युनिट्स एन्ड द 1500 units respectively भयो। द कम्पनी हेज प्लान टु मेन्टेन द इन्डिङ स्टक अफ द प्रोडक्ट इक्वल टु द 80% अफ द बिगिनिङ स्टक भनेको छ है त। र यसरी चाहिँ इन्डिङ स्टक अर्थात् हाम्रो क्लोजिङ इन्भेन्ट्री चाहिँ कुनै पनि प्रोडक्टको चाहिँ कति मेन्टेन गर्ने भनेको छ भन्दा चाहिँ ठ्याक्कै जति पनि हाम्रो बिगिनिङ स्टक थियो नि हो त्यो बिगिनिङ स्टकको चाहिँ 80% हुन्छ भन्ने कुरा रहेको छ। र रिक्वायर्डमा हाम्रो रहेको छ यसमा प्रोडक्सन बजेट अफ द कम्पनी। जस्ट एकदम इजी छ, खासै केही पनि छैन यसमा। हामी यसमा यसलाई गरिहालौँ है त। र अब यसरी हाम्रो कति हुन्छ त यसमा जस्तै यहाँ रहेको छ सेड्युल 1 मा है त स्टार कम्पनी रहेको छ। यो चाहिँ हाम्रो के हो त यसमा स्टार कम्पनीको हामीले निकाल्नु पर्ने भनेको के हो त यसरी स्टार कम्पनीको चाहिँ बजेटेड प्रोडक्सन है त अथवा जुन हाम्रो प्रोडक्सन बजेट भनौँ न बजेटेड प्रोडक्सन इन युनिट्स भन्ने कुरा भयो बाई
प्रोडक्ट अनुसार है त। र यसरी हाम्रो यहाँ प्रोडक्ट चाहिँ के छ त, प्रोडक्ट चाहिँ हाम्रो एक्स वाई र जेड रहेको छ र यो चाहिँ हाम्रो के हो त टोटल, यसरी भयो त। र हाम्रो यसमा चाहिँ सेल्स रेसियो कति हुन्छ भने चाहिँ यसमा सेल्स रेसियो चाहिँ हाम्रो 1.5 र त्यसै गरी हाम्रो 2.5 है त। र यसलाई जोड्नुपर्छ कि हाम्रो टोटल कति हुन्छ हेरौँ त, 1 + 1.5 गर्दा 2.5 भयो, 2.5 + 2.5 गर्दा कति हुन्छ टोटल 5 हुन्छ है त। भनेपछि टोटल 5 भने चाहिँ यसलाई त अब यसमा चाहिँ 1 छ, 1 / 5 र त्यसै गरी हाम्रो 1.5 / 5 र 2.5 / कति हो त 5, यसरी चाहिँ आउने भयो है त सेल्स रेसियो भनेर। र अब यसपछि हाम्रो सेल्स रेसियो पछि अब हाम्रो यसमा के हाल्नुपर्छ, सेल्स रेसियो पछि अब हाम्रो सेल्स त आइ नै हाल्छ। टोटल त हाम्रो 40,000 हो, त्यसमध्ये पनि पर्ने हाम्रो एक्स वाई र जेडको कति कति पर्छ भनेर हेर्ने हो नि त। यो चाहिँ हाम्रो प्लान अनुसारको सेल्स है त, सेल्स प्लान भन्छौँ। र जुन हाम्रो अब हेरौँ त यो 40,000 / 5 भनौँ यो सेल्स रेसियो अनुसार गऱ्यो नि भइहाल्यो। 40,000 × 1 / 5 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा ठ्याक्कै, त्यति गर्दाखेरि 8,000। र त्यसै गरी हाम्रो 40,000 × 1.5 / 5 गर्दाखेरि हाम्रो कति आउँछ त यसमा जम्मा 12,000। त्यसै गरी हाम्रो 40,000 × 2.5 / 5 गर्दाखेरि कति आउँछ त 20,000 आउँछ है त। र यो हाम्रो टोटल कति हुन्थ्यो त 40,000 अन्त सेल्स प्लान भयो। अब हाम्रो त प्रोडक्सन निकाल्नु पर्ने हो, त्यसको लागि हामी के गर्छ त अब इन्डिङ इन्भेन्ट्रीबाट जान्छ है त। इन्डिङ INV मात्रै लेखिदिएँ है त मैले। इन्डिङ इन्भेन्ट्रीमा हाम्रो कति थियो त यसमा, इन्डिङ इन्भेन्ट्री भन्दा पनि पहिला हामी यसमा ओपनिङ हेर्नु पर्यो है त। ओपनिङ भन्दा नि बिगिनिङ स्टक अफ द एक्स वाई जेडको छ त 500, 1000 र 1500 गरेर चाहिँ रहेको छ। यो इन्डिङ इन्भेन्ट्रीमा अब हाम्रो यो के हो त टोटल निड भइहाल्यो। अब हाम्रो यसमा बिगिनिङ है त, बिगिनिङ INV मात्रै लेखिदिएँ मैले। यो चाहिँ हाम्रो टोटल प्रोडक्सन प्लान है त। र अब यसमा हाम्रो कति हुन्छ त, बिगिनिङ हाम्रो कति भयो त 500, 1000 र 1500 छ है त। 500, 1000 र 1500 बराबरको चाहिँ रहेको छ यसमा। हाम्रो यसमा टोटलमा बिगिनिङ भनेको त 500 नै आउनु भइहाल्यो। र अब ठ्याक्कै के भनेको छ त क्वेसनले चाहिँ हामीलाई यो जुन यहाँ भनेको छ 80% अफ द बिगिनिङ स्टक है त। बिगिनिङ स्टकको चाहिँ 80% चाहिँ हाम्रो के हुन्छ अरे इन्डिङ हुन्छ भन्ने कुरा रहेको छ है त। भनेपछि 500 को 80% कति हुन्छ त ठ्याक्कै हाम्रो 500 को 80% 400 र हाम्रो 100 को चाहिँ 80% कति हुन्छ त हाम्रो यसमा 100 भन्दा नि हाम्रो 1000 हो। 1000 को चाहिँ हाम्रो 80% कति हुन्छ त हाम्रो यसमा ठ्याक्कै 800 हुन्छ। र त्यसै गरी 1500 को 80% भनेको हाम्रो कति हुन्छ त 1200 हुन्छ। र क्लोजिङमा हुने भनेको हाम्रो 1200 नै रह्यो है त। र यति आएपछि हाम्रो टोटलमा कति हुन्छ त सेल्स प्लान प्लस इन्डिङ इन्भेन्ट्री गर्दा 8,000 + 400 गर्दाखेरि 8,400 र प्रोडक्सन कसरी आउँछ त टोटलबाट चाहिँ हाम्रो बिगिनिङ इन्भेन्ट्री घटायो भनेदेखि हाम्रो प्रोडक्सन आयो 8,400 - 500 गर्दाखेरि हाम्रो यसमा कति आउँछ त 7,900 आउने भयो। र त्यसै गरी हाम्रो यहाँ रहेको छ 12,000 + 800 गर्दाखेरि कति आउँछ 12,800 आउँछ। 12,800 - 1000 गर्दाखेरि कति आउँछ हाम्रो 11,800 आउँछ है त। र त्यसै गरी अब हाम्रो कति हुन्छ त्यसमा 20,000 + 1200 गर्दाखेरि कति हुन्छ हाम्रो 21,200 आउँछ है त। 21,200 आउँछ। 21,200 प्लस भन्दा पनि माइनस हुन्छ यसमा हाम्रो यसरी प्रोडक्सन निकाल्दाखेरि 21,200 - 1500 गर्दाखेरि कति हुन्छ त हाम्रो यसमा 19,700 यसरी आउँछ है त। टोटल हाम्रो यहाँ आउने भनेको यसलाई जोड्नु होला, यसलाई पनि जोड्नु होला है त। ल अब यति हो कि खासै केही छ त छैन नि। जस्ट हामीले यसमा आउनुपर्ने भनेको यो सेल्स रेसियोको आधारमा यसरी सेल्स प्लान निकाल्नु पऱ्यो। यो 8,000 कसरी आएको भन्दाखेरि चाहिँ जस्तै हाम्रो टोटल प्रोडक्सन कति हो त 40,000 र यो रेसियोले मल्टिप्लाई गरे हो कि मल्टिप्लाई बाई हाम्रो कति छ त 1/5 सबै यसो गरेर चाहिँ आउँछ। जुन यो हाम्रो टोटल भनेको चाहिँ ठ्याक्कै यो ए भयो भनेदेखि यो बी भयो भनेदेखि A + B भएर आएको है त। C = र D भइहाल्यो र हाम्रो E चाहिँ कसरी आयो त C - D गरेर आयो है त। लगभग यति नै रहेको छ, खासै यसमा केही छैन। र यसपछि अब हामी अर्को क्वेसन हेरौँ त। नेक्स्ट क्वेसन यो आजको लागि हाम्रो क्वेसन नम्बर कति भयो त 4 भयो है त। क्वेसन नम्बर 4 मा र यो क्वेसन चाहिँ अहिले यसो हेर्दाखेरि अब के हो जस्तो लाग्छ, तर खासै केही पनि छैन। यो क्वेसन हामीले पढ्न सक्यो भनेदेखि अरू त हामीले नर्मली गरि नै हाल्छौँ है त।
र अब हेरिहालौँ त हाम्रो यसमा के भनेको छ, वेलकम कम्पनी म्यानुफ्याक्चर्स लार्ज साइज ब्यालुन्सहरू होइन। लार्ज साइज ब्यालुन्सहरू चाहिँ यसले के गर्छ त, उत्पादन गर्छ अरे है त। लास्ट इयर द कम्पनी सोल्ड 48,000 ब्यालुन्स एट द प्राइस अफ ₹20 पर युनिट विच टेक्स प्लेस इभनली थ्रु द इयर भन्ने कुरा रहेछ भने चाहिँ यसभन्दा ठ्याक्कै लास्ट इयरमा चाहिँ अघिल्लो वर्षमा चाहिँ 48,000 बराबरको चाहिँ ब्यालुन्स चाहिँ 20 रुपियाँको दरले चाहिँ बेचेको रहेछ। एउटा ब्यालुन बराबर 20 रुपियाँको दरले, जुन चाहिँ यो वर्ष पनि कायम नै रहन्छ भन्ने कुरा रहेको छ है त। द कम्पनी एस्टिमेट्स द्याट दिस भोल्युम रिप्रेजेन्ट्स अ 20% सेयर अफ द मार्केट। यो जुन भोल्युम भनेको चाहिँ के हो त, 20% अफ द सेयर मार्केट चाहिँ रहेको छ। र द मार्केट इज एक्सपेक्टेड टु इन्क्रिज बाई द 5%। र मार्केट चाहिँ के भयो त, होल मार्केट चाहिँ 5%ले चाहिँ इन्क्रिज भयो भनेदेखि बट द कम्पनी मार्केटिङ स्पेसलिस्ट ह्याभ डिटरमाइन्ड द्याट एज अ रिजल्ट अफ द न्यू एडभर्टाइजिङ क्याम्पेन एन्ड द प्याकेजिङ भन्ने कुरा भयो। द कम्पनी विल इन्क्रिज इट्स सेयर्स अफ दिस लार्जर मार्केट टु कति भयो त, पहिला चाहिँ यसको चाहिँ कति इन्क्रिज 20% थियो भनेदेखि अब चाहिँ 24% बनाउने है त। ड्यु टु द चेन्ज इन द प्राइस द न्यू प्राइस फर द ब्यालेन्स विल कति हुन्छ त, यसरी चाहिँ 21.50 पर ब्यालेन्स भयो। पहिला चाहिँ कति थियो त, 20 पर युनिट थियो भनेदेखि अब चाहिँ 21.50 पर ब्यालुन भयो है त। दिस न्यू प्राइस इज एक्सपेक्टेड टु बी इन द लाइन विथ द कम्पिटिसन एन्ड ह्याभ नो इफेक्ट अन द भोल्युम एक्सपेक्टेड। इन द पास्ट म्यानेजमेन्ट ह्याज found that inventories of the finished goods should be maintained at approximately 1.5 months sales need भन्ने कुरा भयो। द इन्भेन्ट्री एट द स्टार्ट अफ द बजेट पिरियड इज 5,400 भन्ने कुरा भयो है त। र रिक्वायर्डमा हाम्रो के छ त, सेल्स बजेट फर द फर्स्ट 3 months जनवरी फेब्रुअरी एन्ड मार्च। र त्यसपछि हाम्रो के छ त यसमा, प्रोडक्सन बजेट फर द 3 months जनवरी फेब्रुअरी एन्ड मार्च। यति कुराहरू चाहिँ रहेको छ यसमा है त। र अब हामी यहाँ वर्किङ नोट्स गरौँ पहिला, जुन चाहिँ हाम्रो यो नयाँ एडजस्टेड सेल्स निकालौँ न, त्यसपछि हामी अरू जुन यसले रिक्वायरमेन्ट गरे अनुसार हामी त्यो निकालि नै हाल्छौँ है त। सल्युसन अनुसार चाहिँ अब हाम्रो यो चाहिँ वर्किङ नोट्स है त। वर्किङ नोट्समा हामी जाउँ यसरी, क्यालकुलेसन अफ न्यू है त, न्यू एडजस्टेड सेल्स भन्ने कुरा रह्यो। टोटल इन्डस्ट्रीको सेल्स कति थियो हाम्रो, 48,000 भन्दैछ है। हो यो 48,000 थियो भन्दैछ भनेपछि अब हाम्रो के हो त, टोटल इन्डस्ट्रीको सेल्स चाहिँ अब निकाल्नको लागि चाहिँ यो 48,000 भनेको त यो कम्पनीको मात्रै हो नि त, हामीले त होल इन्डस्ट्रीको निकाल्न थालेको छ नि त। त्यही भएर चाहिँ हाम्रो यो जुन यो कम्पनीको जुन यो 48,000ले चाहिँ टोटल यो मार्केटको चाहिँ कति पर्सेन्ट यसले कभर गर्छ भने चाहिँ 20% सेयर मार्केट भनेपछि अब होल इन्डस्ट्री अर्थात् होल मार्केटको निकाल्नको लागि त अब हामीले 100% निकाल्नु पर्यो। तर यो 48,000 भनेको जम्मा 20% को भाग हो, त्यही भएर डिभाइड बाई 20 गर्छौँ र मल्टिप्लाई बाई 100 गऱ्यो भने 100% को आयो भने चाहिँ कति आउँछ, 2,40,000 युनिट्स आयो टोटल इन्डस्ट्रीको है त। अब जुन इन्डस्ट्रीको चाहिँ के भएको छ त, इन्क्रिज भएको छ सेल्स कतिले भन्दैछ हाम्रो यहाँ होल भनौँ, द मार्केट इज एक्सपेक्टेड टु इन्क्रिज बाई कति 5% इन्क्रिज हुन्छ भनेको छ है त। अब हाम्रो के हुन्छ त यसमा, इन्क्रिज है त, इन्क्रिज इन्डस्ट्री सेल्स कति छ हाम्रो यसमा, 2,40,000 को चाहिँ कतिले त 5%ले बढाएको छ भनेदेखि अब हाम्रो यसमा यस्तो हुन्छ नि त, 100 + 5% गऱ्यो भनेदेखि यसमा कति आउँछ त, यसमा जम्मा 2,52,000 युनिट्स आउने रहेछ, यति बराबरको है त। यो भयो हाम्रो इन्क्रिज्ड इन्डस्ट्री सेल्स है त, इन्डस्ट्रिज सेल्स भयो। अब चाहिँ यो त पुरै होल मार्केटको भयो। अब हामी के गर्छौँ त, कम्पनीको निकाल्छौँ है त। टोटल सेयर अफ के को भन्दा चाहिँ हाम्रो कम्पनीको है त, टोटल सेयर अफ कम्पनीज सेल्स। अब कम्पनीको सेल्स चाहिँ हाम्रो कति हुन्छ अरे त, यसमा चाहिँ यो जुन टोटल इन्डस्ट्रीको त जम्मा कति छ त युनिट्स त,
2,52,000 छ नि त होइन, 2,52,000 मध्ये चाहिँ अब कति कभर गर्छ भने चाहिँ यसमा चाहिँ अहिले चाहिँ लार्जर इन्क्रिज भएर चाहिँ 24% है त। अहिले चाहिँ हाम्रो यो इन्क्रिज भएर चाहिँ 24% जान्छ भन्ने कुरा चाहिँ रहेको छ है त। 24% भनेपछि अब हाम्रो कति हुन्छ त्यसमा, यो भनेको 60,480 युनिट्स चाहिँ यसरी चाहिँ हाम्रो टोटल सेयर्स अफ द कम्पनीको रहेछ भनेपछि यो त अब हाम्रो पुरै होल के को लागि भयो त, होल इयरको लागि, फर 1 इयरको लागि भयो भनेपछि अब हामीलाई त मन्थली सेल्स चाहिन्छ। मन्थली सेल्स निकाल्नको लागि हामीले डिभाइड बाई 12 गऱ्यो भनेदेखि मन्थली सेल्स आयो है त। मन्थली सेल्स इक्वल टु हाम्रो कति आउँछ त, 1 इयरको चाहिँ 60,480 डिभाइड बाई 12 मल्टिप्लाई बाई 1 गऱ्यो भनेदेखि कति आउँछ त, 5040 युनिट्स है त। यो आयो यसरी चाहिँ है त। र अब हामी यहाँ हेर्न सक्छौँ सुरुमा हाम्रो 1 मा के सोधेको छ भन्दा चाहिँ सेल्स बजेट फर द फर्स्ट 3 मन्थ भनेको छ है त, जनवरी फेब्रुअरी र मार्चको लागि। सेड्युल 1 को है त। अब हाम्रो यसमा हुन्छ बजेटेड सेल्स इन युनिट्स एन्ड रुपिज है त बाई मन्थ अनुसार है त। यसरी हेर्दाखेरि हाम्रो यहाँ हेरौँ मन्थ्स हाम्रो चाहिँ यसमा जनवरी फेब्रुअरी एन्ड मार्च है त। र यसपछि हाम्रो यहाँ सेल्स युनिटको कुरा आउँछ यसमा। टोटल त हाम्रो मन्थली त 5040 रहेछ है, 5040 युनिट्स बराबरको रहेको छ है त। 5040 युनिट्स, 5040 युनिट्स, 5040 युनिट्स। र अब हाम्रो सेलिङ प्राइस पर युनिट है त, एस भनेको सेलिङ र पी भनेको प्राइस र अर्को पी भनेको पर र यु भनेको युनिट है त। सेलिङ प्राइस पर युनिट एसपिपीयु भनेको चाहिँ सेलिङ प्राइस पर युनिट चाहिँ हाम्रो चाहिँ अब यसरी मार्केट इन्क्रिज भइसकेपछि चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिट पनि इन्क्रिज भएको थियो कतिसम्म त, यहाँ छ हाम्रो 2150 सम्म है त। यहाँ रहेको छ यसमा यदि यो 2150 सम्म यो है त। 2150 होइन कि 21.50, 21.50, 21.50 एउटा युनिट बराबर चाहिँ 21.50 परेछ भनेपछि अब हाम्रो के आयो त, सेल्स रेभिन्यूको कुरा आयो। सेल्स रेभिन्यू कसरी आउँछ त, यो ए भयो यो बी भयो भनेदेखि हाम्रो सी इक्वल टु कति हुनुभयो त, ए मल्टिप्लाई बाई बी गऱ्यो भने सेल्स रेभिन्यू आयो। जम्मा चाहिँ हाम्रो 5040 गऱ्यो भनेदेखि कति आउनुभयो त, 1,08,000 है त। यसमा आउने भनेको हाम्रो 1,08,360, 1,08,360, 1,08,360 यति आयो है त। र टोटलमा चाहिँ हाम्रो कति आयो त्यसमा 15,120। यो त हाम्रो दर त एउटै नै भइहाल्यो रेट त। र टोटल कति आउँछ त हाम्रो 1,08,360 हाम्रो 3 पटकसम्म जोड्दाखेरि कति आउँछ त, 3,25,080 रुपैयाँ। यति हो के। यति गरेर जुन चाहिँ सेल्स बजेट भयो अब हामीलाई चाहिँ निकाल्नु पर्ने हुन्छ सेड्युल 2 मा गएर यो जुन हाम्रो के छ त यसमा प्रोडक्सन बजेट होइन। हुन त हामीले यहाँ कम्पनीको नाम लेखेन छौँ, ठिकै छ। हाम्रो कम्पनीको नाम वेलकम कम्पनी पनि हजुरहरूले लेख्नु होला है त। यसमा चाहिँ लेखौँ न त, वेलकम कम्पनी है त। बजेटेड प्रोडक्सन इन युनिट है त। यो अब हामी हेर्न सक्छौँ यसको मन्थ्समा अब हाम्रो के छ त, जनवरी फेब्रुअरी मार्च है त। मार्च अब हाम्रो यो के भयो त, टोटल सेल्स प्लान अनुसार हाम्रो सेल्स कति छ त, सबै महिनामा चाहिँ हाम्रो 5040 छ है त। 5040 युनिट्स, 5040 युनिट्स, 5040 युनिट्स टोटल हाम्रो कति हुन्छ त्यसमा 15,120 युनिट्स। र सेल्स प्लान भयो। यसमा अब हाम्रो इन्डिङ इन्भेन्ट्री आउँछ है त। इन्डिङ INV मात्रै लेखिदिएँ है त मैले। इन्डिङ इन्भेन्ट्रीको बारेमा हाम्रो के भनेको छ यसमा, अब हेरौँ। जस अन्तर्गत चाहिँ अब हामीले यसरी हेर्दाखेरि है त
In the past, management has found that inventories of the finished goods should be maintained at the approximately 1.5 month sales need भनेको कुरा रहेछ है त। जति पनि हाम्रो सेल्स गर्नको लागि आवश्यक पर्छ नि हो त्यसको चाहिँ 1.5 भने चाहिँ 1.5 मन्थ हुने भयो त। 1.5 मन्थ चाहिँ बराबरको चाहिँ अब भनौँ टोटल जुन हाम्रो सेल्सको चाहिँ 1.5 मन्थ बराबरको चाहिँ के चाहियो त हामीलाई इन्भेन्ट्री चाहिँ चाहियो भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ। अब हाम्रो यहाँ के भन्छ यसमा इन्भेन्ट द्याट फिनिस भने चाहिँ सेल्स निड है त। र अब हामी यहाँ हेरौँ त यसमा हाम्रो कति हुन्छ त, जस्तै कि हाम्रो टोटल जुन सेल्स निड भनेको हाम्रो कति छ त यसमा कम्पनीको है त 60480 60480 है त। भनेपछि अब हाम्रो चाहिँ यसरी चाहिँ आउने रहेछ भने मतलब हाम्रो टोटल इन्भेन्ट्री है त। इन्भेन्ट्री कसरी निकाल्ने भन्ने कुरा छ यहाँ मेन क्वेसनले भनेको अनुसार। इन्भेन्टरी भनेको हाम्रो जुन यो भनेको क्लोजिङ है त। क्लोजिङ इन्भेन्ट्री भनेको हाम्रो के भयो त यो भनेपछि यसमा टोटल हाम्रो चाहिँ कति हो त सेल्स निड भनेको हाम्रो कति छ 60480 है त। 60480 छ। यो भनेको चाहिँ हाम्रो 12 महिनाको लागि यसको चाहिँ 1.5 मन्थ चाहिँ इन्भेन्ट्री हुन्छ अरे के भने चाहिँ कति आउँछ हाम्रो ठ्याक्कै 7560 युनिट्स आउँदो रहेछ है। 7560 युनिट्स आउने रहेछ भने चाहिँ इन्डिङ इन्भेन्ट्री चाहिँ हाम्रो सधैँभरि अब के भइरहेछ त 7560 7560 र 7560 युनिट चाहिँ रहेको छ है त। 7560 र 7560 चाहिँ रहेको छ। र यो भनेको अब हाम्रो के आउँछ यसपछि टोटल निड आउँछ है त। सेल्स प्लानमा हामीले इन्डिङ इन्भेन्ट्री जोड्यो भनेदेखि हाम्रो के आउँछ टोटल निड आउँछ। यो ए भयो यो बी भयो भनेदेखि हाम्रो सीमा कसरी आउँछ त ए प्लस बी गरेर है त। र हाम्रो 5040 प्लस 7560 जोड्दाखेरि हाम्रो कति आउँछ त 12600 बराबरको है त। हाम्रो अरूमा पनि अरू मन्थमा पनि यही आउने भ्याल्यु 12600 बराबरको है त। र टोटलमा हाम्रो कति आउँछ त 22680 आउँछ टोटल निड भयो है। अब हाम्रो बिगिनिङ इन्भेन्ट्री आइएनभी मात्रै लेखिदिएँ मैले यसमा। बिगिनिङ इन्भेन्ट्रीमा जुन हाम्रो बिगिनिङ इन्भेन्ट्री कति छ त हाम्रो सुरुमा चाहिँ जस्तै द इन्भेन्ट्री आर द स्टार्ट अफ द बजेट पिरियड। यसरी बजेट पिरियड स्टार्ट हुने बेला चाहिँ जुन यहाँ भनेको चाहिँ पोइन्टमा कति थियो र हाम्रो चाहिँ 5400 बराबरको थियो अरे है त। अब जुन बिगिनिङ इन्भेन्ट्री हाम्रो कति छ 5400 भने चाहिँ यहाँ चाहिँ यसको 5400 थियो भनेदेखि अब जुन हाम्रो जनवरीको लागि क्लोजिङ भनेको फेब्रुअरीको लागि के हुन्छ ओपनिङ 7560 फेरि यसको यो जुन फेब्रुअरीको क्लोजिङ भनेको मार्चको लागि ओपनिङ 7560 र फेरि मार्चको जुन क्लोजिङ भन्छ त्यो भइहाल्यो। यसमा क्लोजिङ पनि के हुन्छ 7560 नै हुने भइहाल्यो। यो त अब क्लोजिङ होइन नि त हाम्रो बिगिनिङ हो। बिगिनिङ हाम्रो कति छ त 5400 छ है त सुरुको जनवरीको। र अब यसपछि हाम्रो के आयो त बल्ल प्रोडक्सन प्लान भनेर चाहिँ आयो है त। यो जुन प्रोडक्सन प्लान कसरी आयो त यो टोटल निडबाट चाहिँ यो बिगिनिङ इन्भेन्ट्री अर्थात् यसलाई हामी डी भनौँ। यसमा चाहिँ कसरी आउँछ त ई इक्वल टु सी माइनस डी आउने भयो है त। 12600 माइनस हाम्रो कति आयो त 5400 गर्दाखेरि आउँछ हाम्रो 7200 र यसरी 12600 माइनस 7560 गर्दाखेरि घटाउँदाखेरि हाम्रो कति आयो त 5040। त्यसै गरी हाम्रो 12600 माइनस 5000 होइन हाम्रो यसमा 12600 माइनस 7560 गर्दा कति आयो त 5040 आयो। यसमा पनि हाम्रो कति आउँछ त 17000 है त। टोटल जोड्दा चाहिँ 17280 चाहिँ आउँछ यसरी चाहिँ है त। यो कुरा भयो लगभग यस्तै हो। हामीलाई एक्जाममा सोध्ने भनेको यसै हेर्दाखेरि यो क्वेसनले के नै भने जस्तो अब हामीले के होला कसो होला नर्मल छैन यो भन्दा एकदम गाह्रो छ जस्तो लाग्थ्यो तर के रहेछ त हाम्रो एकदमै नर्मल रहेछ खासै केही छैन रहेछ होइन। त्यही भएर चाहिँ अब हामी अब यसपछि हेरिहालौँ त अर्को यहाँ क्वेसन। अर्को हाम्रो यहाँ क्वेसन रहेछ जुन हाम्रो आजको लागि क्वेसन नम्बर 5 होला है। क्वेसन नम्बर 4 सम्म गऱ्यौँ र यसपछि हाम्रो यो रहेको छ यसमा क्वेसन नम्बर 5 है त। क्वेसन नम्बर 5 जुन अब क्वेसन नम्बर 5 मा पनि हामीलाई जस्ट अरू केही पनि छैन एकदम नर्मल रहेछ। यस गरौँ न त हाम्रो अझै पनि क्वेसन नम्बर भनेपछि यसमा हाम्रो कतिवटा बाँकी छ त यसरी
एउटा, दुईवटा, तिनवटा, चारवटा है। अझ 4वटा क्वेसन बाँकी रहेछ। 4वटा क्वेसन हामी नेक्स्ट क्लासमा गरौँ न त ठ्याक्कै। अर्को फेरि क्लास हाम्रो एकदम सर्ट हुन्छ नि त, र यो चाहिँ एकदम लङ हुन्छ, त्यही भएर चाहिँ ठ्याक्कै एभरेजको क्लास बनाऊँ। र आजलाई चाहिँ यति नै गरौँ। यसलाई मजाले यो क्वेसनलाई हेर्नु होला, प्र्याक्टिस गरौँ। नेक्स्टमा चाहिँ अझै हाम्रो 4वटा क्वेसन रहेको छ, त्यो 4वटा क्वेसनलाई हामी कभर गर्छौँ र मजाले प्र्याक्टिस गर्नु होला। र यसमा तपाईँका क्लासेसहरू हेर्नु भएको छैन भने हेर्नु होला। जुन हाम्रो डिस्क्रिप्सनमा दिएका लिङ्कहरूबाट चाहिँ हजुरहरूले चाहिँ 4th इयरको चाहिँ जुन हाम्रो अकाउन्ट ग्रुपको लागि चाहिँ हेर्न सक्नुहुनेछ है त। र यदि हजुरहरू चाहिँ कोही चाहिँ फाइनेन्स ग्रुपको छ भनेदेखि फाइनेन्स ग्रुपको क्लास पनि अभाइलेबल रहेको छ। र केही प्रश्नहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र रिभिजन चाहिँ गर्नुपर्छ है, यतिको हुँदैन। ल आजलाई यति नै गरौँ।